सबै आज फ्रिक्सन टपिक हो। ल न्यूटन्स ल सम्म पढिसकियो लेख्दै छन् त एकजनाले कहाँसम्म पढ्यौं भनेर सोधेको त न्यूटन्स ल लेखे त्यसै फ्रिक्सन सुरु गरौँ है त। ल न्यूटन्स ल आजबाट हैन ल लेख लज अफ मोसन। ल लज अफ मोसन को यो न्यूटन को चाल सम्बन्धी जुन तीनटा नियम छ नि त्यो नियमको बारेमा म केही पनि स्टेटमेन्टहरु लेख्नेवाला छैन। त्यो 9 10 क्लास देखि नै पढ्दै आएको हुन्छ। ल फर्स्ट को स्टेटमेन्ट, ल सेकेन्ड, ल थर्ड, यी सबै कुरोहरु तिमीहरुले पहिलेदेखि जानेको हुन्छ। ठीक, म टु दी पोइन्ट जान्छु। न्यूटन्स ल मा न्यूटन्स ल टपिक इज बेसिकली डिजाइन फर न्यूमेरिकल। यो चाहिँ न्यूमेरिकल को लागि बनाइएको टपिक हो। यो तीनटा रुल छ, तीनटा ल छ है, र त्यो तीनटा ल को बेसिसमा चाहिँ हामी के गर्छौं न्यूमेरिकल प्रब्लम्सहरु सल्भ गर्छौं। र यसमा मेनली कन्जर्भेसन अफ लिनियर मोमेन्टम छ जुन चाहिँ हामी कोलिजनको केसमा युज गरिराखेका हुन्छौं। र म एक्सपेक्ट गर्छु कि तिमीहरुलाई तीनटै ल चाहिँ याद होला। फर्स्ट ल को स्टेटमेन्ट, एभ्रीबडी इज कन्टिन्युअस इन इट्स स्टेट अफ रेस्ट or of uniform motion along straight line unless it is compelled by an external unbalanced force। म सर्टकट मा लेखिदिन्छु है। ओके, त फर्स्ट को स्टेटमेन्ट, if vector sum, म खाली स्टेटमेन्ट मात्र लेखिदिन्छु है। if vector sum of the forces acting on a body is 0, then it remains unaccelerated। यो ल फर्स्ट को स्टेटमेन्ट नै हो जसलाई मैले म्याथमेटिकल फर्ममा लेखिराखेको छु है। एभ्रीबडी इज कन्टिन्युअस इन इट्स स्टेट अफ रेस्ट आउट अफ युनिफर्म मोसन अलोङ स्ट्रेट लाइन भन्नु र यो स्टेटमेन्ट भन्नु एउटै कुरो हो। हेर, यो स्टेटमेन्ट मैले यस कारणले लेख्दै छु कि यहाँबाट न्यूटन्सको फर्स्ट ललाई पनि म्याथमेटिकल तरिकाले बुझ्न सकिन्छ। कुनै पनि अब्जेक्टमा नम्बर अफ फोर्स एक्ट भयो र सबै फोर्सको सम यदि 0 छ भने त्यो अब्जेक्ट सित एसिलरेसन हुँदैन। अनएसिलरेटेड को मतलब के हो? एसिलरेसन विल बी 0। त्यसैलाई तिमीले म्याथमेटिकली लेख्दाखेरि यसरी लेख्न सक्छौ। को मतलब कुनै पनि अब्जेक्टमा अ नम्बर अफ फोर्स एक्ट भयो र त्यसमा जति पनि फोर्स एक्ट भए सबै फोर्सको यदि भेक्टर सम 0 भइदियो को मतलब ब्यालेन्सिङ फोर्स हो नि। कुनै अब्जेक्टमा अ नम्बर अफ फोर्स एक्ट भयो र सबै फोर्सको सम 0 भइदियो त यसको मतलब के हो? त्यसमा एसिलरेसन हुँदैन। एसिलरेसन हुँदैनको मतलब एसिलरेसनको भ्यालु 0 हुनुपर्छ। यही त हो नि स्टेटमेन्ट। हेर त, इफ भेक्टर सम अफ द फोर्सेस एक्टिङ अन अ बडी इज 0, त त्यसलाई मैले यसरी लेखे। ठीक, त्यो अब्जेक्ट सित एसिलरेसन हुँदैन। अनएसिलरेटेड को मतलब एसिलरेसन छैन को मतलब एसिलरेसन इज 0। ठीक, त कुनै पनि अब्जेक्टमा जति पनि फोर्स एक्ट भए सबै फोर्सको सम 0 भयो भने त्यो अब्जेक्ट सित एसिलरेसन हुँदैन। यो एरोलाई म यसरी पनि फर्काउन सक्छु, दुईतिर फर्काइदिन सक्छु यो एरोलाई है। दुईतिर फर्कायो भने यसलाई भन्छ इफ एन्ड ओन्ली इफ भन्छ। दुईतिर फर्काइदियो भने यसलाई के भन्छ? इफ एन्ड ओन्ली इफ। त यसको मतलब के हो भने यदि यो छ भने यो हुन्छ र यदि यो छ भने यो भन्न मिल्छ को मतलब भाइस वर्सा गर्न मिल्छ यसलाई। यदि कुनै अब्जेक्टमा सम अफ द फोर्स 0 छ भने पक्कै पनि त्यसमा एक्सिलरेसन 0 होला, या यदि कुनै अब्जेक्टमा एक्सिलरेसन 0 छ भने पक्कै पनि त्यहाँ सम अफ द फोर्स 0 हुनै पर्छ। यस्तो सेन्सले हामीले भाइस वर्सा भन्छौं। त दुई तरिकाले पढ्न पाए यसलाई। कुनै अब्जेक्टमा नेट फोर्स 0 छ को मतलब एक्सिलरेसन इज 0 र यदि कुनै अब्जेक्टमा एक्सिलरेसन 0 छ भने पक्कै पनि त्यहाँ नेट फोर्स 0 हुनै पर्छ। त्यसैले दुईतिर फर्केको एरो देखाइएको छ। अब यसले म इलेबोरेट गर्छु। हेर, सम अफ द फोर्स 0 को मतलब के हो? एउटा फोर्सले अर्को फोर्सले क्यान्सल गरेको होला। सम अफ द फोर्स 0 को मतलब के हो? एउटा फोर्सले अर्को फोर्सलाई क्यान्सल गरेको होला। त यसलाई ब्यालेन्सिङ फोर्स भन्छ। यसलाई के भन्छ? ब्यालेन्सिङ फोर्स।
यसलाई हामी भन्छौं ब्यालेन्सिङ फोर्स भन्छौं। एउटा फोर्सले अर्को फोर्सलाई क्यान्सिलको मतलब के ब्यालेन्स त गर्या हो नि। त ब्यालेन्सिङ फोर्स एक्ट भयो भने एसिलरेसन 0 हुन्छ। एसिलरेसन 0 हुन्छ। अब एसिलरेसन 0 को दुईटा मतलब छ, या त त्यो अब्जेक्ट रेस्टमा होला, या यूनिफॉर्म मोशन एलोंग स्ट्रेट लाइन होला, या यूनिफॉर्म मोशन एलोंग स्ट्रेट लाइन। यसको मतलब त यही हुन्छ नि, कुनै अब्जेक्ट कन्स्ट्यान्ट भेलोसिटीले स्ट्रेट लाइनमा ट्राभल गर्दैछ। कुनै अब्जेक्ट यदि कन्स्ट्यान्ट भेलोसिटीले स्ट्रेट लाइनमा ट्राभल गर्दैछ भने त्यो बेला पनि एक्सिलरेसन 0 हुन्छ। या रेस्टमा बसिराखेको छ भने रेस्टको बेला पनि एक्सिलरेसन 0 हुन्छ। ठीक, त भनेपछि कुनै पनि त्यही यसलाई अर्को तरिकाले पनि भन्न सक्छ, कुनै पनि अब्जेक्टमा ब्यालेन्सिङ फोर्स एक्ट भयो भने त्यो अब्जेक्टसित दुईटा पोसिबिलिटी, या त त्यो रेस्टमा होला या यूनिफॉर्म मोशन एलोंग स्ट्रेट लाइन होला। यसैलाई तिमीहरूले यसरी पढ्यो होला के, उल्टो तरिकाले स्टेटमेन्ट। हेर, यताबाट यसरी जाउँ त, यता पहिला भन्ने त्यसपछि यसलाई भन्यो भने कसरी भन्नुपर्छ हेर त। Everybody continues in its state of rest out of uniform motion along straight line unless it is compelled by an external unbalanced force भनेर एउटै कुरो त हो नि। त हामीले स्कुल लेभलतिर पढेको स्टेटमेन्ट र यहाँ पढेको स्टेटमेन्ट एउटै कुरो हो है। र सानोतिनो कुरोहरू छ यसमा जुन तिमीहरूले क्लास 11 मा रिजनिङ क्वेसनमा पढ्यो होला। को मतलब न्यूटन फर्स्ट लॉ of motion gives the idea of inertia, therefore it is also known as law of inertia। अनि त्यसमा चाहिँ it gives the definition of force, यो पढ्यो होला। अनि डिफरेन्ट यसको प्र्याक्टिकल एप्लिकेसन्सहरू, कम्बल झट्कार्यो भने धुलोका कणहरू बाहिर निस्किन्छ, कुन लले एक्सप्लेन गर्छ त ल फर्स्टले। ड्राइभरले ब्रेक लगायो भने प्यासेन्जरहरू अगाडि हुतिन्छन्, कुन लले एक्सप्लेन गर्छ त फर्स्ट लले। ठीक, अब अचानक गाडी स्पिड अप भइदियो, एसिलेट भइदियो भने हामी पछाडि उतिन्छौँ, कुन लले एक्सप्लेन गर्छ त न्युटनको फर्स्ट लले, आदि इत्यादि। यसको धेरै इक्जाम्पल्सहरू छ जुन 11 क्लासतिर पढ्यो होला है। यहाँ त्यसको कुनै इम्पोर्टेन्स छैन त्यो इक्जाम्पल्सहरूको। अब म सिधा जान्छु सेकेन्ड लमा। फर्स्ट ल फर्स्ट क्लियर भयो भन त छिटो भन, ल फर्स्ट क्लियर भयो? ओके, ल अब सिधा जम्प गरौँ ल सेकेन्डमा। म छिटो छिटो यो लहरूको बारेमा लेखिदिन्छु है। यो ल फर्स्ट थियो ल, दिस वाज LAW ल फर्स्ट। ओके, ल फर्स्टको स्टेटमेन्ट यो थियो। अब ल सेकेन्डमा जाउँ। ल सेकेन्डले के गर्छ, फोर्सको फर्मुला दिन्छ। इट गिभ्स मेजरमेन्ट अफ फोर्स। फोर्स भनेको MA हो भनेर क्यालकुलेसन देखाउँछ यसले। त यसको पनि स्टेटमेन्ट धेरै सजिलो छ। फोर्स भनेको के हो त, इट इज द रेट अफ चेन्ज इन मोमेन्टम। फोर्स भनेको द रेट अफ चेन्ज इन मोमेन्टम हो। त यहाँ हामी के भन्छौँ, ल सेकेन्डको स्टेटमेन्ट छ, द रेट अफ चेन्ज इन मोमेन्टम, द रेट अफ चेन्ज, द रेट अफ चेन्ज इन मोमेन्टम is directly proportional, is directly proportional with force applied, with applied force भन्दा पनि हुन्छ, with force applied and takes place in direction of force, and takes place in डाइरेक्सन अफ फोर्स। यो जुन रटेको डेफिनिसन छ, मैले पनि कतै भएर रटेका थिएँ, त्यो लेखिदिया हो। हेर, यहाँ एउटा टर्म छ मोमेन्टम। ठीक, मोमेन्टमको फिजिकल मिनिङ के हो? मोमेन्टमको मतलब हुन्छ मुभिङ प्रोपर्टी। मोमेन्टमको सीधा मिनिङ हुन्छ मुभिङ प्रोपर्टी। इट इज मुभिङ प्रोपर्टी। मोमेन्टमको फिजिकल मिनिङ हो मुभिङ प्रोपर्टी। कुनै अब्जेक्ट मोसनमा छ त त्यो भनेको मोमेन्टम छ त्योसँग। कुनै अब्जेक्ट रेस्टमा छ त देयर इज नो मुभिङ प्रोपर्टी। रेस्टमा छ नो मुभिङ प्रोपर्टी को मतलब मोमेन्टम 0। मोसनमा छ त देयर इज मोमेन्टम। त मोमेन्टमलाई हामीले फिजिकली बुझ्दाखेरि के बुझ्ने त, मुभिङ प्रोपर्टी। कुनै अब्जेक्ट सित मोमेन्टम छ को मतलब निश्चित पनि त्यो मोसनमा छ है। त त्यो मुभिङ प्रोपर्टीलाई हामी के भन्छौँ, मोमेन्टम भन्छौँ है। र फोर्स के हो, द फोर्स इज द रेट अफ चेन्ज इन मोमेन्टम। द फोर्स त भेक्टर क्वान्टिटी हो, त मैले यहाँ भेक्टरको साइन दिन्छु। फोर्स के हो, द रेट अफ चेन्ज इन मोमेन्टम। द रेट अफ चेन्ज भनेको टाइम डेरिभेटिभ। यो d/dt लाई हामीले द रेट अफ चेन्ज भन्छौँ। यो जुन d/dt छ नि, यो डेरिभेटिभ d/dt, यसले भन्छ द रेट अफ चेन्ज। यदि d/dt लेखिदियो भने के बुझ्ने,
द रेट अफ चेन्ज हो। यो फोर्स भनेको के हो? द रेट अफ चेन्ज इन मोमेन्टम, त डी बाई डिटी अफ पी हुनु पर्यो। अब मोमेन्टम भनेको मास र भेलोसिटीको प्रोडक्ट हामी लेख्छौँ। मोमेन्टम भनेको डी बाई डिटी अफ एम इन्टु वी भेक्टर लेख्छौँ। त ध्यान दिने, यो मेकानिक्समा मात्र मोमेन्टम भनेको एमबी हुन्छ। फेरि क्वान्टम फिजिक्सतिर गयो भने मोमेन्टमको फर्मुला एमबी हुँदैन, फेरि त्यहाँ छुट्टै फर्मुला हुन्छ है। को मतलब हामी अहिले न्युटोनियन मेकानिक्स पढ्दैछौँ। त न्युटोनियन मेकानिक्समा मोमेन्टमलाई हामीले मास र भेलोसिटीको प्रोडक्टको फर्ममा हेर्छौँ। तर क्वान्टम फिजिक्सतिर गयो भने मोमेन्टम भनेको मास र भेलोसिटीको प्रोडक्ट नभएर त्यहाँ अर्कै रिलेसन छ त्यसको। जस्तै तिमीहरूले अलिअलि पढिसक्यो होला मोडर्न फिजिक्सतिर, फोटोनको मोमेन्टम निकाल्छ। त फोटोनको मास त 0, फोटोनसित त मासै हुँदैन। तर फोटोनसित मास छैन, तर फोटोन त लाइटको स्पिडले त ट्राभल गर्छ। त फोटोनसित मास नभए तापनि त्यो मोसनमा छ, को मतलब त्यसले मोमेन्टम सो गर्छ। र यसैमा त्यो के भन्छ, हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपलले त्यसको मोमेन्टम निकालेको छ। प्लाङ्क्स कन्स्ट्यान्टको टर्म्समा आउँछ त्यसको फर्मुला, एनर्जी र प्लाङ्क्स कन्स्ट्यान्टको टर्म्समा आउँछ। त्यसैले मोमेन्टम भनेको खालि मास र भेलोसिटीको प्रोडक्ट भनेर कहिले पनि नबुझ्ने। मोमेन्टम भनेको इट इज समथिङ लाइक मुभिङ है। कुनै अब्जेक्ट मुभिङ छ त त्योसित मोमेन्टम छ। त यो जरुरी छैन कि यो अलवेज मास र भेलोसिटीको प्रोडक्ट नै हुन्छ। कतिपय पार्टिकल्सहरू यस्ता छन् जोसित मासै हुँदैन तर त्यो मोसनमा त हुन्छ। त मोसनमा भयो भने त्योसित मोमेन्टम हुनै पर्छ। यसको जल्दो बल्दो इक्जाम्पल चाहिँ फोटोन हो। यसको जल्दो बल्दो इक्जाम्पल के हो? फोटोन। फोटोनको मास 0 छ तर फोटोनको मोमेन्टम चाहिँ डिफाइन हुन्छ। फेरि किन? त त्यो लाइटको स्पिडले ट्राभल गरिराखेको हुन्छ। त्यसैले मोमेन्टमलाई एउटा जेनरल वेमा भन्दाखेरि मैले माथि नै लेखिसकेको छु कि यो मुभिङ प्रोपर्टी हो। मोमेन्टम भनेको के हो? इट इज मुभिङ प्रोपर्टी। अब्जेक्टसित मास छ छैन त्योसित, मास भयो भने मोमेन्टम मास र भेलोसिटीको प्रोडक्ट हो। यदि मासै छैन भने त्यो बेला मोमेन्टम भनेको मास र भेलोसिटीको प्रोडक्ट नभएर यो अर्कै एक्सप्रेसन हुन्छ यसको, जुन हामी चाहिँ क्वान्टम फिजिक्समा पढ्छौँ यसको बारेमा। यति क्लियर? भन त, भन्न खोजेको कुरो बुझ्यो कि बुझेन? ओके, डाइनामिक मास हुन्छ हैन? ध्यान देऊ। त्यसैलाई भन्छ अर्ध ज्ञान भयो भने धेरै खतरनाक कुरो हुन्छ। मोमेन्टमको फोटोन वेदर इट इज इन रेस्ट वेदर इट इज इन मोसन, फोटोनको मास कहिले पनि हुँदैन। फोटोन कुनै अब्जेक्टको रेस्टै मास छैन भने त्यसको डाइनामिक मास पनि हुँदैन। तिमीले जुन भन्छ नि डाइनामिक्स भनेको, डाइनामिक मास भनेको त्यो बडीको हुन्छ जसको अलरेडी रेस्ट मास छ। जसको अलरेडी रेस्ट मास छ त्यसको डाइनामिक मास हुन्छ। फोटोनको रेस्ट मासको मतलब तिमीले बुझेको छैन। रेस्ट मास 0 को मतलब तिमीहरूको पनि यसमा केही छैन। कतिपय अर्धज्ञानी शिक्षकहरूले नै त्यस्तो भनिदिन्छ। फोटोनको रेस्ट मास किन 0 भयो? त किन फोटोनको रेस्ट मास 0 भयो? त फोटोन कहिले रेस्टमै हुँदैन, त्यसैले यसको रेस्ट मास 0 भयो। दिस इज टेस्टलेस, कलरलेस, अर्डरलेस लजिक। फोटोनको रेस्ट मास किन 0? त फोटोन कहिले रेस्टमै हुँदैन, त्यसैले रेस्ट मास त्यसको 0 भयो। इट इज टेस्टलेस, कलरलेस, अर्डरलेस लजिक। रेस्ट मासको मतलब बेग्लै कुरो हुन्छ है। फोटोन लाइटको स्पिडले ट्राभल गर्छ। अब ध्यान देऊ, म सिम्पल एउटा क्वेसन सोध्छु तिमीहरूलाई। अल्बर्ट आइन्स्टाइनले प्रुभ गरेको छ, अल्बर्ट आइन्स्टाइनले प्रुभ गरेको छ कुनै बडीसित यदि मास छ भने, जस्तै यो एउटा पार्टिकल छ र यो पार्टिकलसित यदि मास छ भने यसको स्पिड कहिले पनि लाइटको स्पिडसित इक्वल हुँदैन। कुनै पनि अब्जेक्टको यदि त्योसित केही मास छ भने आइन्स्टाइनले यो प्रुफ गरेर देखाइसकेको छ कि कुनै पनि अब्जेक्टसित यदि मास छ, सानोभन्दा सानो पार्टिकल किन नहोस्, इलेक्ट्रोन भन्दा ट्रिलियन्स टाइम्स स्मल पार्टिकल किन नहोस्, यदि त्योसित अलिकता पनि मास छ भने त्यो लाइटको स्पिड कहिल्यै पनि एटेन गर्न सक्दैन। इट क्यान नट अचिभ द स्पिड अफ लाइट। अब लजिक लगाऊ। अब फोटोनको यदि तिमीले डाइनामिक मास मान्छौ, फोटोनको यदि डाइनामिक मास छ भनेर भनिदियो भने त आइन्स्टाइनको थ्योरीको त एगेन्स्टमा गइसक्यो। अब फोटोन मोसनमा भएको बेलामा योसित केही मास छ भन्ने अनि त्यसपछि यो लाइटको स्पिडमा ट्राभल गर्यो भने अल्बर्ट आइन्स्टाइनको स्पेशल थ्योरी अफ रिलेटिभिटी सबै घाँस चर्न गयो त यहाँनिर। आइन्स्टाइनले यही कुरो प्रुभ गरेको छ। कुनै पनि अब्जेक्ट
सित अलिकता पनि मास छ भने त्यसले लाइटको स्पिड कहिले पनि गेन गर्न सक्दैन। अब फोटोन छ, ल फोटोनलाई तिमीले लाइटको स्पिडले ट्राभल गरेको भन्ने, अहिले यो मोसनमा छ त योसित सर्टेन मास छ जसलाई डाइनामिक मास छ भन्यो भने अब मासै भयो भने लाइटको स्पिड कसरी गेन गर्छ? त्यसैले माई डियर स्टुडेन्ट यस्तो कुरोमा चाहिँ एकदम केयरफुल हुने। डाइनामिक मासको बेग्लै मिनिङ हुन्छ है। अब डाइनामिक मासको मिनिङको मतलब त्यो होइन जुन तिमीहरूले सोचिराखेका छौ है। डाइनामिक मासको बेग्लै मिनिङ छ, रेस्ट मासको एउटा बेग्लै मिनिङ छ, दुईटालाई रिलेट गर्ने तरिका फेरि फरक छ जुन चाहिँ हामी क्वान्टम फिजिक्समा यसको बारेमा डिटेलमा पढ्छौँ। ओके, त्यसैले कुनै पनि हेर कहीँ पनि फोटोनको मास यति केजी भनेर कहीँ पनि तिमीले लेखेको देख्दैनौ। मोसनमा भएको बेलामा फोटोनले मोमेन्टम सो गर्यो, मोमेन्टम सो गर्यो को मतलब यसले पार्टिकल जस्तो बिहेभियर सो गरेकोले त्यहाँ चाहिँ डाइनामिक मास भन्ने टर्म युज गरेको छ। यसको मतलब यो होइन कि फोटोन भित्र रियलमै क्वान्टिटी अफ म्याटर कन्टेन्ट छ भन्न खोजे। अब यसको बारेमा डिटेलमा त तिमीहरूलाई मोडर्न फिजिक्स वाला सरले पढाउनुहुन्छ होला, तर अहिले त म न्युटन्स ल नै पढाउँदैछु। यो भन्दा धेरै कुरो भन्यो भने म आफ्नो टपिक भन्दा बाहिर गएको बुझिन्छ। त्यसैले फोटोनको रेस्ट मास 0, डाइनामिक मास सर्टेन केजी को होला त त्यो भन्यो भने रङ। सिम्पल इक्जाम्पल छ, यदि फोटोनसित डाइनामिकको कन्डिसनमा केही मास छ भने त्यो लाइटको स्पिडले कसरी ट्राभल गर्यो, जबकि आइन्स्टाइनले प्रुफ गरिसकेको छ केही पनि अलिकता पनि मास भयो भने त्यो सिस्टमले लाइटको स्पिड गेन गर्न सक्दैन। यति कुरो लजिक बुझ। रेस्ट मास के हो, डाइनामिक मास के हो, यसको बारेमा तिमीहरूले अब अरू कुनै टपिकहरू पढ्दाखेरि या मोडर्नमा त्यस्तो कुरोहरू आयो भने पढ्छौँ। ओके ल, एनिवे म फेरि न्युटन्स लमै फर्किन्छु। ओके, हामीले फोर्स भनेको मास र भेलोसिटीको प्रोडक्ट पढ्यौँ। तब ध्यान देऊ, फोर्स भनेको m इन्टु v छ। यसलाई म डेरिभेटिभको प्रोडक्ट फर्मुला युज गर्छु। तिमीहरूले पढ्यो होला यो डेरिभेटिभको प्रोडक्ट फर्मुला d/dt अफ u इन्टु v भनेर पढ्यो होला है। त यो भनेको u dv बाई यहाँ x भनेर लेख्नु पर्ने, मैले dt लेखेको छु। ल ओके, यहाँनिर d/dx अफ u इन्टु v, त्यसको फर्मुला u dv बाई dx प्लस v du by dx, यो प्रोडक्ट फर्मुला हो डेरिभेटिभको। हेर त यही फर्मुला म युज गर्नेवाला छु है। यो मैले यो फर्मुला लेखिदिएको, यो मेट्नेवाला छु। यो फर्मुला तिमीहरूले म्याथमा पढेको होला। दुईटा फिजिकल क्वान्टिटी प्रोडक्ट फर्ममा छ भने म प्रोडक्ट फर्मुला युज गर्छु। त फोर्सको फर्मुला के लेख्न सकिन्छ? हेर त मैले प्रोडक्ट फर्मुला युज गरिदिएँ भने m d/dt अफ v भेक्टर प्लस v भेक्टर इन्टु dm/dt हामी लेखिदिन्छौँ यसरी। दिस इज जनरल फर्मुला अफ फोर्स। फोर्स को जनरल फर्मुला फेरि भन्ला सर मास त कन्स्ट्यान्ट क्वान्टिटी हो, त कन्स्ट्यान्ट क्वान्टिटीको त डेरिभेटिभ 0 हुन्छ। नट नेसेसरी, यो जरुरी छैन कि मास कन्स्ट्यान्टै हुन्छ भन्ने कुरो छैन है। यस्तो धेरै प्र्याक्टिकल इक्जाम्पल्सहरू छ जसमा अब्जेक्ट ट्राभल गरिराखेका बेला अब मास त्यसको इन्क्रिज या डिक्रिज भइराखेको धेरै इक्जाम्पल्सहरू छ। बेस्ट इक्जाम्पल त रकेट नै हो। रकेटलाई लन्च गर्ने बेलामा सुरुमा जति मास हुन्छ, माथि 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 गइराखेको छ भने त्यसको मास घट्दै घट्दै आउँछ। किन? त आफूभित्र भएको फ्युललाई उसले युज गर्दै माथि गइराखेको छ। त उसले सुरुमा केही फ्युल युज गर्यो त त्यति एमाउन्टले मास घट्यो, अझ माथि गयो फेरि आफ्नो फ्युल युज गर्यो त फेरि मास घट्यो। त रकेट माथि जाँदाखेरि त्यसको मास कन्टिन्युअसली चेन्ज हुँदै जान्छ, जस र त्यसको भेलोसिटी पनि चेन्ज भइराखेको हुन्छ। त भनेपछि रकेट एउटा यस्तो इक्जाम्पल छ जसमा मास पनि चेन्ज भइरहेछ, भी पनि चेन्ज भइरहेछ। त दुईटै भेरिएबल भयो भने त दुईटैको डिफ्रेन्सिएसन हुन्छ नि। त त्यसैले मैले मासको पनि डेरिभेटिभ गर्नु पर्यो, भी को पनि डेरिभेटिभ गर्नु पर्यो, र फोर्सको जेनरल फर्मुला यो बन्यो। यति क्लियर? गट द पोइन्ट? कमेन्टमा लेखौ छिटो। एकजना अर्धज्ञानीले लेख्दैछ CERN ल्याबमा इलेक्ट्रोनलाई लाइटको स्पिडमा कोलाइड गराइराखेको छ। महाशय एकचोटि त्यसको बारेमा रिसर्च पेपर राम्ररी हेरौँ। इलेक्ट्रोनलाई लाइटको स्पिडमा होइन कि इलेक्ट्रोनलाई पार्टिकल एसिलरेटरमा लगेर लाइटको स्पिडको नजिक नजिकको स्पिडमा, को मतलब 99.9% अफ स्पिड अफ लाइट, को मतलब दैट इज नट स्पिड अफ लाइट।
त्यसलाई स्पीड अफ लाइटको एकदम नजिक लगेर यिनीहरूको बीचमा टक्कर गराइएको छ। इलेक्ट्रोनलाई तिमीले लाइटको स्पिडमा कहिले पनि लान सक्दैन, किनभने इलेक्ट्रोनसित सर्टेन अमाउन्ट अफ मास छ। ठिक, ओके। त्यसैले आदि आदि कुरो बुझेको हेरेको भरमा कुनै पनि कन्क्लुजन कहिले ननिकाल। ओके, एनीवे अब हेर, यसैलाई म दुईटा स्पेशल केसमा ब्रेक गर्दैछु। दुईटा स्पेशल केस फर्स्ट। अब माने एकछिनको लागि यदि मास कन्स्ट्यान्ट भइदियो भने के हुन्थ्यो होला? यो फर्मुला त मास र भेलोसिटी दुईटै भेरिएबल छ भने त्यसको लागि यो फर्मुला हो। अब म स्पेशल केस बनाइदिएँ कि मान मास कन्स्ट्यान्ट छ, त यस्तो बेलामा के हुन्छ होला फोर्सको फर्मुला? त मैले यहाँ माने मास इज कन्स्ट्यान्ट, त मास कन्स्ट्यान्ट छ भने के नै हुन्छ र यो टर्म 0 भइदिन्छ। यो टर्म जुन छ यो टर्म 0 भइदिन्छ, किनभने मास यदि कन्स्ट्यान्ट छ भने कन्स्ट्यान्ट क्वान्टिटीको डेरिभेटिभ 0 हुन्छ। त डीएम बाई डीटी को ठाउँमा 0 राख्दियो, एन्सर आउँछ यसको। त एफ भेक्टर इज इक्वल्स टु एम इन्टु डी बाई डीटी अफ भी भेक्टर मात्र हुन्छ। हेर, त्यो टर्म त 0 भइसक्यो कन्स्ट्यान्ट भएकोले। अनि डीभी बाई डीटी भनेको के? यो एक्सिलरेसन हो। डीभी बाई डीटी भनेको त एक्सिलरेसन हो। त फोर्सको फर्मुला यो बेला के हुन्छ? एमए फर्मुला। त हेर त, फोर्सको फर्मुला एमए कुन बेला भ्यालिड छ? यदि मास कन्स्ट्यान्ट छ भने मात्र। यदि मास कन्स्ट्यान्ट छ भने देन ओन्ली यु क्यान युज द फर्मुला एमए फर्मुला। मास कन्स्ट्यान्ट छ भने फोर्सको फर्मुला एमए हुन्छ। ठिक, जुन तिमीहरूले स्कुल लेभलदेखि पढ्दै आएको छ। अब केस सेकेन्डमा जाउँ। केस सेकेन्डमा मैले के सपोज गरेँ कि यदि भेलोसिटी कन्स्ट्यान्ट छ र मास भेरिएबल छ भने के हुन्छ? इफ भेलोसिटी इज कन्स्ट्यान्ट, इफ भी भेक्टर इज कन्स्ट्यान्ट, त यस्तो बेलामा फोर्सको फर्मुला के हुन्छ? त फेरि माथिको फर्मुलामा हेरौँ। यदि भेलोसिटी कन्स्ट्यान्ट छ भने यो टर्म 0 हुन्छ, किनभने कन्स्ट्यान्ट क्वान्टिटीको डेरिभेटिभ 0। त यसमा फोर्सको फर्मुला के भइदिन्छ त? अब यो सित इक्वल भइदिन्छ। त इन दिस केस फोर्स विल बी भी भेक्टर मल्टिप्लाइड बाई डीएम बाई डीटी। त फोर्सको अहिलेसम्म हामीले 3टा फर्मुला पढिसक्यौँ। फोर्सको अहिलेसम्म हामीले 3टा फर्मुला पढिसक्यौँ। एउटा फर्मुला त यो जेनरल, मास र भेलोसिटी दुईटै भेरिएबल छ भने एउटा जेनरल केस पढ्यौँ, र एउटा त मास कन्स्ट्यान्ट हुँदाखेरिको फर्मुला, र अर्को चाहिँ भी कन्स्ट्यान्ट हुँदाखेरिको फर्मुला। सबै फर्मुला युज हुन्छ अब्जेक्टिभ क्वेसन सल्भ गर्दाखेरि। अब त्यो अब्जेक्टिभ क्वेसन देखेपछि तिमीहरूले डिसाइड गर्न सक्नुपर्छ। मास कन्स्ट्यान्ट छ भने एमएबाट सल्भ गर, भी कन्स्ट्यान्ट छ भने यो थर्ड केसबाट सल्भ गर, दुईटै भेरिएबल छ भने जेनरल केसको फर्मुला युज गर्दियौ। ठिक, अब म एउटा क्वेसनै लेख्छु यहाँनिर। क्वेसन लेख्नुभन्दा पनि बेटर म फिगरबाट सोध्छु यो क्वेसन। ल हेर, अब यो क्वेसनमा तिमीहरूले यो 3टा मध्ये कुन फर्मुला युज गर्ने होला आफै डिसाइड गर्ने है। त म यहाँ क्वेसन दिँदैछु। भन्दैछ क्वेसन लेख्नु न। ल हेर, तिम्रो त्यो कमेन्ट हेर्ने चक्करमा मेरो यो फिगर बिग्रियो यहाँनिर। कहाँ गयो ल? यसलाई हटाउनु पर्यो। ठुलो सानो भयो कि क्या हो? अलि मिलेन जस्तो छ। ओके ल, अब लगभग इक्वल साइजको जस्तो देखियो है। यो तिमीहरूको क्लास 11 कै बुकमा छ यो क्वेसन, बीके श्रेष्ठमा छ यो क्वेसन, इक्जाम्पलमा सल्भ गरेको छ। यो खासमा यो क्वेसन नेल्सन पार्करको एउटा फिजिक्स छ, एडभान्स लेभल फिजिक्स, खासमा त्यसको क्वेसन हो यो। हेर, यो क्वेसनमा के गरेको छ? यो दुईटा व्हील छ, यो जुन गोलो गोलो देखिराखेको छ नि यो व्हील हो, र यो व्हील माथि एउटा बेल्ट बेरेको छ, यसलाई कन्भेयर बेल्ट भन्छ। यो दुईटा पाङ्ग्रा छ के व्हील, र व्हील माथि बेल्ट बेरेको छ यसरी। हो, एकजनाले भन्दैछ बेल्ट वाला क्वेसन, गुड। यो दुईटा व्हील छ, व्हील माथि चाहिँ यो बेल्ट बेरेको छ, यसलाई भन्छ कन्भेयर बेल्ट। ठिक, अब यो व्हील यसरी रोटेट हुँदैछ, घुम्दैछ, यो यसरी घुम्दैछ यो है। त व्हील यसरी घुमियो भने त बेल्ट के हुन्छ? अगाडि पछाडि सर्छ यसरी।
यो जस्तै धान कुट्ने मिलहरुमा हुन्छ नि, धान कुट्ने मिल, गहुँ पिन्ने मिलमा गयो भने यस्तै टाइपको त एरेन्जमेन्ट राखेको हुन्छ नि। भनेपछि दुईटा यस्तो व्हील हुन्छ, अनि यो व्हील यसो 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 घुम्दाखेरि यो बेल्ट अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि यसरी चलिराखेको हुन्छ है। या क्रसर फ्याक्ट्रीहरुतिर गयो भने पनि, क्रसरतिर गयो भने पनि यस्तो टाइपको सिस्टम देख्छौ। ओके, त जे होस् यो व्हील घुम्दैछ र व्हील घुमेको कारणले गर्दा यो बेल्ट कन्स्टेन्ट भेलोसिटीले अगाडि पछाडि सर्दैछ र यो बेल्ट कति भेलोसिटीले सर्दैछ त 20 मिटर पर सेकेन्ड को कन्स्टेन्ट भेलोसिटीले बेल्ट के गर्दैछ अगाडि पछाडि सर्दैछ। ठीक, त यो एउटा सेटअप छ। त्यसपछि क्वेशनमा के भनेको छ, यो बेल्टमा माथिबाट स्यान्ड खसाउँदैछ, माथिबाट के गर्दैछ स्यान्ड खसाउँदैछ। ल यसरी स्यान्ड माथिबाट स्यान्ड खसाउँदैछ, त यहाँ त स्यान्ड आउँछ। अब सोच त बेल्ट चाहिँ 20 मिटर पर सेकेन्ड को भेलोसिटीले चलिराखेको थियो, अब माथिबाट स्यान्ड खसायो त 1 सेकेन्डमा कति स्यान्ड खस्छ त त्यसको भ्यालु दिएको छ dm/dt इज इक्वल्स टु 5 kg पर सेकेन्ड को मतलब 1 सेकेन्डमा 5 kg स्यान्ड खस्छ यो बेल्टमा है। को मतलब बेल्ट चाहिँ युनिफर्मली 20 मिटर पर सेकेन्ड को भेलोसिटीले चल्दैछ र माथिबाट स्यान्ड खसाएको खसाइ गरेको छ, अनि एभ्री सेकेन्ड 5 kg स्यान्ड खस्छ यसमा, एभ्री सेकेन्ड 5 kg स्यान्ड चाहिँ खस्दैछ यसमा। तब सोच त यदि मैले माथिबाट स्यान्ड खसायो भने बेल्टको स्पिड पहिलाकै स्पिड हुन्छ कि हल्का स्लो हुन्छ, यो बेल्टको स्पिड पहिलाकै मेन्टेन हुन्छ कि माथिबाट स्यान्ड खस्यो भने मास एड भयो नि, त मास एड भयो भने स्पिड के हुन्छ स्लो हुन्छ कि हुँदैन त बेल्ट त अब स्लो भइदिन्छ। त क्वेशनमा के भनेको छ भने द कन्भेयर बेल्ट इज मुभिङ होरिजेन्टली विथ भेलोसिटी 20 मिटर पर सेकेन्ड एन्ड द रेट अफ फल अफ स्यान्ड अन दिस बेल्ट इज 5 kg पर सेकेन्ड। अब यो स्यान्ड खसेको कारणले बेल्ट स्लो हुन गयो, बेल्टको स्पिड स्लो हुन गयो। त त्यसपछि के भनिदिएको छ कि बेल्टको सेम भेलोसिटी मेन्टेन गर्नको लागि, यो बेल्टको सेम भेलोसिटी मेन्टेन गर्नको लागि यो इन्जिनले, यो जुन दुईटा इन्जिन देखिरहेछ नि, यो इन्जिनले बेल्टलाई केही एक्स्ट्रा फोर्सले तान्नुपर्छ। पहिलेको भेलोसिटी मेन्टेन गर्नको लागि यो इन्जिनले बेल्टलाई कति एक्स्ट्रा फोर्सले तान्नुपर्छ भनेर सोधियो। फाइन्ड एक्स्ट्रा फोर्स रिक्वायर्ड टु मेन्टेन द सेम भेलोसिटी, यो क्वेशन। फाइन्ड F extra required, find F extra required to maintain the same velocity. सेम भेलोसिटी मेन्टेन गर्नको लागि यो इन्जिनले बेल्टलाई कति एक्स्ट्रा फोर्सले तान्नुपर्छ भनेर सोधियो है। त अप्सन्सहरु छ 10 न्यूटन, बी अप्सन भइदियो 100 न्यूटन, सी अप्सन भइदियो 200 न्यूटन एन्ड डी अप्सन भइदियो 1 न्यूटन। तब सोच यो क्वेशनमा भी त कन्स्टेन्ट भनिदियो, भी के भनिदियो कन्स्टेन्ट, र मास भेरिएबल छ। हेर त मास त माथिबाट आक्को आइगरेको छ, त मास इज चेन्जिङ। 1 सेकेन्डमा 5 kg त अर्को सेकेन्डमा अर्को 5 kg आइदियो भने त 10 kg भइदियो, फेरि अर्को सेकेन्डमा फेरि 5 kg आइदियो भने 15 kg आइदियो। त मास त यहाँ बढेको बढै गर्छ, थुप्रेको थुप्रै गर्दैछ मास को मतलब मास इज भेरिएबल बट भेलोसिटी इज कन्स्टेन्ट। त यस्तो बेलामा हामीसँग तीनटा फर्मुला थियो। हेर, भेलोसिटी कन्स्टेन्ट हुने र मास भेरिएबल हुने, यो फर्मुला हो कि हैन? त डाइरेक्ट यो फर्मुला युज गर्दियौ। त यो फर्मुला F dv dm/dt मा राख्दियौ। त v कति रहेछ 20, dm/dt को भ्यालु कति रहेछ 5। त यो भनेको 100 न्यूटन को एक्स्ट्रा फोर्सले तान्नु पर्छ यो बेल्टलाई। यति क्लियर भन त छिटो। ल यो थियो सेकेन्ड ल। अब चाहिँ सिधा जाउँ ल थर्डमा। ल थर्ड धेरै सजिलो छ। To every action there is equal and opposite reaction. Action and reactions are equal and opposite. Shortcut मा लेखौं, action and reaction are equal and opposite. र यो पढे वाला थर्ड ल अफ मोसन गिव्स डाइरेक्सन अफ फोर्स भनेर पढ्यो होला। यसले फोर्सको डाइरेक्सन दिन्छ। त्यसलाई लेख्दाखेरि यसरी लेख्नु पर्यो,
यो एक्सन फोर्स हो, यो रिएक्सन फोर्स हो, त यिनीहरू जहिले पनि इक्वल हुन्छ। एक्सन यदि 10 न्युटनको छ भने रिएक्सन पनि 10 न्युटनको हुन्छ, तर अपोजिट डाइरेक्सनमा हुन्छ। अपोजिट डाइरेक्सन छ भने त्यहाँ माइनसको सिम्बल दिनु पर्यो। र एक्सन एन्ड रिएक्सन एउटै अब्जेक्टमा नलागेर दुईटा भिन्दा भिन्दै अब्जेक्टमा लाग्छ, देयरफोर दे नेभर क्यान्सल इच अदर। है त यहाँ लेखौँ, एक्सन एन्ड रिएक्सन, म सर्टकटमा लेख्छु, दे एक्ट अन टु डिफरेन्ट बडिज, they act on two different bodies, so they never cancel each other। एउटाले अर्कोलाई चाहिँ क्यान्सल गर्न सक्दैन। ठीक, र यसको धेरै इक्जाम्पल्सहरू पढ्यो होला। स्विमिङ भनेको थर्ड ल अफ मोसन, लन्चिङ अफ रकेट भनेको थर्ड ल अफ मोसन। तर ध्यान दिने, लन्चिङ अफ रकेटमा कहिलेकाहीँ के गर्छ, लन्चिङ अफ रकेट इज बेस्ड ए अप्सन न्युटन्स थर्ड ल अफ मोसन, बी अप्सनमा कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेर पनि राखिदिन्छ है। त दुईटै करेक्ट हो। रकेटको जुन प्रिन्सिपल छ त न्युटन थर्ड ल अफ मोसन पनि हो, कन्जर्भेसन अफ लिनियर मोमेन्टम पनि हो। अब बोथ ए एन्ड बी भनिदियो भने त ठिकै छ, तर बोथ ए एन्ड बी भनिदिँदैन। अब न्युटन थर्ड ल अफ मोसन भन्ने कि कन्जर्भेसन अफ लिनियर मोमेन्टम भन्ने, यो दुईटा मध्ये कुनै एउटा सिलेक्ट गर्नु पर्यो भने बेस्ट एन्सर हुन्छ कन्जर्भेसन अफ लिनियर मोमेन्टम। हालाकि बोथ करेक्ट छ, लन्चिङ अफ रकेट या प्रिन्सिपल अफ रकेट इज थर्ड ल अफ मोसन त्यो पनि भन्न मिल्छ, या कन्जर्भेसन अफ लिनियर मोमेन्टम, दुईटै भन्नुपर्छ, दुईटै करेक्ट हो। तर दुईटा मध्ये एउटा छान्नु पर्यो भने बेस्ट एन्सर यसको के हुन्छ, कन्जर्भेसन अफ लिनियर मोमेन्टम। यति बुझिया हो भन त, यति बुझियो? अगाडि बढौँ। झापड हान्दा हातमा चोट लाग्छ, कुन ल हो? यो पनि थर्ड ल नै हो। तिमीले झापड हिर्कायो, त जसलाई झापड हिर्काउँछ नि उसले त्यो रियाक्सन दिन्छ, त्यो रियाक्सनको कारणले तिम्रो हातमा चाहिँ चोट लाग्छ। इट इज न्युटन थर्ड ल अफ मोसन। ओके, अब हुन त न्युटन्स लको अनुसार तिमीले कसैले एक झापर हिर्कायो भने इमानदारीपूर्वक उसले पनि एकै झापर फर्काउनु पर्छ होइन। ल अनुसार त एक्सन र रियाक्सन त इक्वल म्याग्निट्युडको हुनु पर्यो। तर नालायकहरूले के गर्छ, एक झापर हिर्काइदियो भने त्यसले तुरुन्त छिटो छिटो 3 झापर फर्काइदिन्छ। दे आर द एक्सेप्सनल केसेस। उनीहरू चाहिँ केमा पर्छन्? दे आर द एक्सेप्सनल केसेस। ओके, अब रुल्स। बडीलाई हिट गर्यो भने मास इन्क्रिज हुन्छ, एकदम सही कुरो भन्दैछु। व्हेन अ बडी इज हिटेड इट्स मास इन्क्रिजेस, एकदम सही कुरो। क्वेसन पनि आफै सोधिरहेछ, एन्सर पनि आफै लेखिरहेछ। ल अब हेर, यसपछि न्युटनको त चाल सम्बन्धी 3टा नियम छ। महान वैज्ञानिक न्युटनले त यति कुरोहरू मात्र दिएको छ है। तर न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्दाखेरि खाली यो 3टा ल मात्र घोकेर गयो भने एउटा पनि न्युमेरिकल सल्भ हुँदैन। यो 3टा ल मात्र घोकेर गयो भने केही न्युमेरिकल सल्भ हुन्छ, तर मोस्ट अफ द न्युमेरिकल तिमीले सल्भै गर्न सक्दैन। त्यसैले म यहाँ केही रुल्सहरू सिकाइदिन्छु तिमीहरूलाई। न्युटन लसित रिलेटेड जुन न्युमेरिकल प्रब्लम्सहरू छ त्यो सल्भ गर्नको लागि म 5वटा रुल यहाँ लेख्दैछु। यो 5 रुल्समा यदि तिमी पर्फेक्ट भयो भने जस्तो सुकै न्युमेरिकल पनि तिमी सल्भ गरिदिन्छ, फोर्ससित रिलेटेड न्युमेरिकल्सहरू। त यी 5वटा रुल्सहरू के हुन्, म सिरियल्ली त्यो रुल्सहरूको बारेमा सिकाउँछु तिमीहरूलाई है। 5 रुल्स छ न्युमेरिकल प्रब्लम सल्भ गर्ने। यो 5वटा स्टेपमा, रुल्स भन्दा पनि यो 5वटा स्टेप हो। यो 5वटा स्टेप तिमीले जान्यौ भने न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्न सक्छौ। जस्तो सुकै क्वेसन, फोर्स वाला क्वेसन हुनु पर्यो, त्यो चाहिँ सल्भ हुन्छ। घुमाइ फिराएर यो 5वटा रुल थाहा पाउनु पर्यो आफूले। ल फर्स्ट रुल के छ हेर, फर्स्ट रुलमा ध्यान देऊ। फर्स्ट रुल छ के छ, तयार छ 5वटा रुलको लागि? तयार छ कि छैन? अब हेर, सबै कुरो छोड,
म यो जुन 5 वटा रुल सिकाउँदै छु यो रुलमा फोकस हो। यो रुलमा तिमी क्लियर छ, 5 वटा रुल म सिकाउँछु, यो रुलमा क्लियर छ भने तिमी न्युटन्स लको प्रब्लम त सल्भ गरि नै हाल्छ। त्यसपछि फ्रिक्सन पनि सल्भ गर्छौ, वर्क एनर्जी पावरको क्वेसन पनि सल्भ हुन्छ, सर्कुलर मोसन, रोटेशनल मोसन, ग्रेभिटेसन, एसएचएम, यो सबै टपिकहरुको क्वेसन यो 5 वटा रुलले सल्भ गर्न सिकाउँछ। त सबभन्दा कुरो त यो रुल के हो त्यो रुल थाहा पाउनु पर्यो। ठीक त हेर यो 5 वटा रुल म जुन लेख्दै छु यो कुनै नयाँ रुल हैन। एससी वर्माको फिजिक्समा यो 5 वटा रुल दिएको छ। एससी वर्माको फिजिक्समा यदि छ भने ठिकै छ, छैन भने पनि ठिकै छ। एससी वर्माको म त यहाँ रुल्सहरु यो 5 वटा रुल चाहिँ एकदम सर्टकटमा सिकाउँछु, तर वर्माजीको फिजिक्समा के छ भने एकदमै डिटेलमा एउटा रुललाई 1 पेज लगाएर एक्सप्लेन गरेको छ। 5 वटा रुललाई 5 पेज जति लिएको छ। हामीले कापीमा सार्दाखेरि त्यो 5 वटा रुल र त्यसको एक्सप्लेनेसन सार्यो भने तिम्रो पेपरमा चाहिँ 5 वटा पेज भरिन्छ। इच रुललाई एकदमै डिटेलमा एक्सप्लेन गरेको छ, तर म यहाँ एकदम सर्टकट उपायहरु लिन्छु एक्सप्लेन गर्नको लागि। त फर्स्ट रुलले के भन्छ त हेर, फर्स्ट रुलले भन्छ सिलेक्ट द सिस्टम। सिस्टमको सिलेक्सन गर। हाउ टु सेलेक्ट द सिस्टम, सिस्टम भनेको के हो त हेर म पहिला बुझाइदिन्छु। सिस्टमको मतलब के हुन्छ भने द बडी अन्डर कन्सिडरेसन इज कल्ड सिस्टम। जस्तै मैले यो बक्सको बारेमा स्टडी गरे त यो बक्स मेरो लागि सिस्टम भयो। मैले यो बक्सको बारेमा स्टडी गर्यो भने यो बक्स मेरो लागि सिस्टम भइदिन्छ। अब म कुनै एलिफेन्टको बारेमा स्टडी गर्छु, यहाँ एलिफेन्ट देखिरहेछ, मैले यो एलिफेन्टको बारेमा स्टडी गर्छु भने दिस एलिफेन्ट विल बी सिस्टम, यो मेरो लागि सिस्टम भइदिन्छ। मैले यो साइकलको बारेमा स्टडी गर्यो भने यो साइकल मेरो लागि सिस्टम हुन्छ। मैले यो मसरुमको बारेमा स्टडी गर्यो भने दिस मसरुम विल बी सिस्टम फर मी। मैले यो घोडा देखिरहेछ, यो घोडाको बारेमा स्टडी गर्यो भने घोडा मेरो लागि सिस्टम भइदिन्छ। त तिमीले जसको बारेमा स्टडी गर्छौ त्यो तिम्रो लागि सिस्टम हुन्छ। ठीक बुझ्यो फर्स्ट रुल कति सजिलो छ? ओके, त फर्स्ट रुलमा लेख्दै छु जसको बारेमा हामी स्टडी गर्छौं त्यही नै हाम्रो लागि के भइदिन्छ, सिस्टम भइदिन्छ। ओके, अब फर्स्ट रुलमा म सिस्टमको सिलेक्सन कसरी गर्नु फर्स्ट रुलमा एकजनाले भन्दैछ त्यो युनिकर्न होला। अरे युनिकर्न होस् जे होस्, मैले त घोडालाई घोडा जस्तै देख्छु घोडालाई। ओके ल, रुल फर्स्ट को बारेमा हेर। रुल फर्स्टले हाउ टु सिलेक्ट द सिस्टम त्यो सिकाउँछ। त रुल यस्तो छ, different blocks having equal acceleration and equal displacement, भनेपछि डिफरेन्ट ब्लक्सहरु छ। Having equal acceleration and equal displacement can be considered as a system. Can be considered as a system. Oh, how to select the system? System को selection कसरी गर्ने त्यसको रुल लेखिएको छ। भनेपछि डिफरेन्ट ब्लक्सहरु छ र जुन जुन ब्लकको एक्सिलरेसन र डिस्प्लेसमेन्ट एक्ज्याक्टली सेम देख्छ तिनीहरुलाई एउटा सिस्टममा राख्न सकिन्छ। म एक्जाम्पल दिन्छु, एक्जाम्पल दियो भने बुझ्छ। जस्तै हेर, ओके यो होरिजेन्टल लाइन छ, न्युटन्स ल टपिक हो, यहाँ फ्रिक्सनलाई हामी 0 मानेर सल्भ गर्छौं। ठीक, यो न्युटन्स ल हो। न्युटन्स लमा मैले कुनै ग्राउन्ड सर्फेस देखाए भने बुझ्ने कि मैले त्यहाँ फ्रिक्सन नेग्लेक्ट गर्दै छु है। फ्रिक्सन तब मात्र लिन्छु जब हामी फ्रिक्सन टपिक स्टार्ट गर्छौं। त न्युटन्स ल हो त फ्रिक्सन छैन भन्टान है। ल माने यो एउटा होरिजेन्टल सर्फेस छ। अब यसमा मैले 3टा ब्लक राखे, यहाँ m1 मास भएको ब्लक छ, यहाँ m2 मास भएको ब्लक छ र यहाँनिर m3 मास भएको ब्लक छ। ल 3टा ब्लक होरिजेन्टल सर्फेसमा राखिएको छ र 3टै ब्लकलाई म रोपले कनेक्ट गर्दिन्छु। यो रोप भयो, यहाँ रोप भयो र यहाँनिर एउटा बाहुबलीले तान्दैछ यसलाई। त यदि रोप या स्ट्रिङ भन्ने शब्द क्वेशनमा आइदियो भने बुझ्ने रोपको मास इज नेग्लेक्टेड।
कुनै दुईटा ब्लकलाई यदि रोपको हेल्पले कनेक्ट गरेको छ भने रोपको मास अलवेज हामी नेग्लेक्ट गर्छौँ। रोपको मास के गर्छौँ? नेग्लेक्ट गर्छौँ अनलेस इट इज स्टेटेड। को मतलब यदि क्वेसन भनिदियो कि यो रोप भनेको 500 ग्रामको रोप छ भन्यो भने त त्यो बेला रोपको मास लिने नै। तर क्वेसनमा सिम्पली दिज टु ब्लक्स आर कनेक्टेड विथ द हेल्प अफ अ रोप, अनि रोपको मास दिएन भने सिधा नेग्लेक्ट गर्दियो, मासलेस भन्ठान्ने रोपलाई। यो फर्स्ट कुरो आफैले बुझ्नुपर्छ। यदि क्वेसनमा रोप यति केजीको छ भनिदियो भने त युज गर्नै पर्यो मास। तर सिम्पली रोपले कनेक्ट गरेको छ भनेर रोपको मासको बारेमा केही इन्फर्मेसन दिएन भने सिधा त्यसको मास नेग्लेक्ट गर्ने, जिरो मानिदिने त्यसको मास। एउटा यो प्रोपर्टी छ। र अर्को प्रोपर्टी, रोपमा कहिले पनि इलङ्गेसन हुँदैन। तिमीले रोपलाई तन्काउन सक्दैनौ। स्प्रिङ छ भने त त्यसलाई स्ट्रेच गर्न मिल्छ, इलङ्गेट गर्न मिल्छ, तर रोपमा इलङ्गेसन हुँदैन। तिमीले एउटा रोपलाई ल्याऊ र तन्काउने कोसिस गर त तन्काउन खोज्यो कि त्यो चुड्छ। त्यो रोपमा इलङ्गेसन हुने प्रोपर्टी हुँदैन। ठिक, स्प्रिङ भयो, वायर भयो, तिनीहरू इलास्टिक बडीमा पर्छ त तिनीहरू स्ट्रेच हुन सक्छ। तर रोप भन्यो भने दुईटा कुरो तिम्रो दिमागमा आउनुपर्छ, यसको मास म नेग्लेक्ट गर्छु, अर्को कुरो यसलाई म इलङ्गेट गर्न सक्दिनँ। यो दुईटा कुरो बुझ्ने। ठिक, क्लियर छ? मैले भनेको कुरो क्लियर भन? ओके, अब सोच त, तीनटा ब्लकलाई मैले रोपले कनेक्ट गरेको छु र यता एउटा फोर्सले तान्दैछ। त फोर्सले जुन डाइरेक्सनमा तान्छ स्वाभाविक छ यो तीनटै ब्लक त्यही डाइरेक्सनमा जान थाल्छ। ट्रेनको डब्बा जस्तो त भयो नि। हेर त, ट्रेनको एउटा यो डब्बा, अर्को यो डब्बा, अर्को यो डब्बा, ट्रेनको डब्बा जस्तै प्रिटेन्ड गर्छ। यदि मैले यसलाई फोर्सले तान्यो भने राइटवर्ड डाइरेक्सनमा त तीनटै ब्लक सँगै जान थाल्छ र सँगै गयो भने सबैको एक्सिलरेसन एउटै कमन एक्सिलरेसन ए भयो कि भएन? भन त। यिनीहरू अब एक्सिलरेसन फरक त हुन्थ्यो कुन बेला? यदि रोपमा इलङ्गेसन भएको भए। अब रोप छ भने त इलङ्गेसनै हुँदैन। त यी तीनटै सँगै मुभ हुन्छ। यो यदि ए एक्सिलरेसनले गयो त यो पनि ए एक्सिलरेसनले गयो, यो पनि ए एक्सिलरेसनले गयो। त भन त सबैको एक्सिलरेसन सेम छ कि छैन? सबैको सेम एक्सिलरेसन छ। त मैले पहिले भनेको छु डिफरेन्ट ब्लक्सहरू ह्याभिङ इक्वल एक्सिलरेसन, त ओके एक्सिलरेसन त सेम छ, मैले माने। त्यसपछि डिस्प्लेसमेन्ट पनि इक्वल हुनुपर्छ यिनीहरूको। अब जस्तै 1 सेकेन्डमा मान यो 1 मिटर अगाडि सर्यो र 1 सेकेन्डमा यो पनि 1 मिटर अगाडि सर्यो र 1 सेकेन्डमा यो पनि 1 मिटर अगाडि सरेको छ भने त सबैको डिस्प्लेसमेन्ट आइडेन्टिकल सेम छ कि छैन? त यदि डिफरेन्ट ब्लक्सहरूको एक्सिलरेसन र डिस्प्लेसमेन्ट एक्ज्याक्टली सेम छ भने यी तीनटैलाई एउटा सिस्टम कन्सिडर गर्न पाइन्छ। यो तीनटैलाई के मान्न पाइन्छ? एउटा सिंगल सिस्टम मान्न पाइन्छ। त के कुरो मिल्नु पर्छ एउटा सिस्टममा पर्नको लागि? सबैको एउटै कमन एक्सिलरेसन हुनु पर्यो र सबैको कमन डिस्प्लेसमेन्ट छ भने नाउ दे क्यान बी कन्सिडर्ड एज अ सिस्टम। यिनीहरूलाई म एउटा सिस्टम मान्न सक्छु। त हेर, एउटा सिस्टम मान्नुको फाइदा के छ त? हेर, मैले एउटा सिस्टममा राखेको मतलब एउटा सिस्टम, यिनीहरू सबै एउटा सिस्टम हो भनेपछि यो अलग अलग, यो फलानो, यो चिलानो, यो डिम्का, यस्तो केही भन्न मिल्दैन है। यदि यिनीहरूले एउटा सिस्टममा पर्ने क्राइटेरिया फुलफिल गरेको छ भने इन्डिभिजुअल हेर्ने नै होइन, यसको इक्विभ्यालेन्ट फिगरमा सिधा जम्प गर्ने। यसको इक्विभ्यालेन्ट फिगर के बनाउने त? यसरी बुझ, यो तीनटै ब्लकको ठाउँमा एउटा सिंगल मास यहाँदेखि यहाँसम्म राखिएको छ भन्दा बीचको रोप गयो तेल लेने, त्योसित मतलब छैन। यदि तीनटा एउटा सिस्टममा छ को मतलब मनमा नै के सोच्ने, तीनटै अब्जेक्ट कम्बाइन भएर एउटा सिंगल अब्जेक्ट भएको भन्ठान्ने। आफूले तीनटै अब्जेक्ट कम्बाइन भएर एउटा सिंगल अब्जेक्ट भइदियो र त्यो सिंगल अब्जेक्टको मास कति भयो? m1 + m2 + m3। अनि यसमा यो F फोर्सले तान्दैछ अनि यो सिंगल अब्जेक्ट ए एक्सिलरेसनले गएको मान्न पाइन्छ। यही हो यसको सबभन्दा ठुलो इम्पोर्टेन्स। त यदि अ नम्बर अफ ब्लकको तिमीले एक्सिलरेसन भेक्टर र डिस्प्लेसमेन्ट भेक्टर आइडेन्टिकल देख्यो भने यस्तो बेलामा तीनटैलाई कम्प्रेस गरेर एउटा सिंगल अब्जेक्ट बनाऊ। तीनटैलाई कम्प्रेस गरेर एउटा सिंगल अब्जेक्ट बनाऊ अनि त्यो सिंगल अब्जेक्टमा यसरी यो फोर्सले तानेको होला। त दिस फिगर क्यान बी रिप्लेस्ड बाई दिस फिगर। यो न्युमेरिकल सल्भिङ टेक्निक हो। यो अप्पर फिगर विल बी रिप्लेस्ड बाई नाउ दिस फिगर। त यो फिगरमा हामी क्याल्कुलेसन गर्न सक्छौँ। यति क्लियर? यति बुझिया हो? भन छिटो। ओके, अब हेर, यसमा भन
यो होरिजेन्टल सर्फेस छ, यहाँ M1 ब्लक छ र यहाँनिर M2 ब्लक छ। यो दुईटालाई मैले स्प्रिङले कनेक्ट गरिदिएँ र यताबाट मैले एउटा फोर्सले ताने। त भन यो M1 र M2 लाई म एउटा सिस्टम बनाउन सक्छु कि सक्दैन? यो दुईटालाई म एउटा सिस्टम बनाउन पाउँछु कि पाउँदैन? पाउँदैनौ। किन पाउँदैनौ? त रोपले कनेक्ट गरेको छैन। एक्चुअली यहाँ के हुन जान्छ, यो फोर्सले त M2 लाई ताने हो नि, त यो फोर्स M2 मा लागेकोले M2 ब्लक हल्का अगाडि गइदिन्छ केही डिस्टेन्स। यो हल्का अगाडि यो यस डिस्टेन्स ट्राभल गरिदिन्छ। किन? त स्प्रिङमा इलंगेसन सुरु भइदिन्छ। स्प्रिङमा के सुरु भइदिन्छ? इलंगेसन। त यो फोर्सले त सुरुमा कसलाई ताने हो? यो फोर्सले त M2 लाई ताने हो नि। त सुरुमा इनिशियली के हुन्छ? यो स्प्रिङ नै इलंगेट भइदिन्छ। स्प्रिङ इलंगेसन हुन्जेलसम्म त M2 ले अलरेडी यस डिस्टेन्स ट्राभल गरिसक्यो। अनि जब स्प्रिङमा फुल इलंगेसन हुन्छ अनि बल्ल यो M1 ट्राभल गर्ने कोसिस गर्छ। त M1 ट्राभलै नगरिकन M2 अलरेडी ट्राभल गरिदियो। को मतलब दुईटाको डिस्प्लेसमेन्ट फरक पर्यो कि परेन? दुईटाको डिस्प्लेसमेन्ट त फरक भयो। त डिस्प्लेसमेन्ट फरक पर्यो। एक्सिलरेसन र डिस्प्लेसमेन्ट मध्ये कुनै एउटा फरक भयो कि यिनीहरूलाई एउटा सिस्टममा राख्न पाइँदैन। यु क्यान नट सपोज देम एज अ सिस्टम। त्यस्तो बेलामा M1 लाई एउटा सिंगल सिस्टम मान्नु पर्यो, M2 लाई अर्को सिस्टम मान्नु पर्यो। अनि यसको क्याल्कुलेसन छुट्टै, यसको क्याल्कुलेसन छुट्टै गर्नुपर्छ, अलग अलग क्याल्कुलेसन गर्नुपर्छ। तर माथिको केसमा त्यस्तो थिएन। सबै एउटा सिस्टममा पढेकोले एउटा सिंगल क्याल्कुलेसन गर्न मिल्छ, एउटा सिंगल अब्जेक्ट मानेर। तिनीहरूले एउटा सिंगल अब्जेक्ट मानेर एउटा सिंगल क्याल्कुलेसनले नै एन्सर ल्याइदिन्छ। तर यसमा मैले M2 मा फोर्स लगाएँ, त मैले M2 मा फोर्स लगाएकोले M2 सुरुमा स्प्रिङ त इलंगेट भइदिन्छ। स्प्रिङको त नेचर हो इलंगेट हुन। त यो सुरुमा स्प्रिङ केही हदसम्म इलंगेट भइदियो, जसको कारणले M2 ट्राभल गरिसक्यो तर M1 स्टिल त्यहीको त्यही छ। त M1 स्टिल त्यहीको त्यही भएको कारणले गर्दा एउटाको डिस्प्लेसमेन्ट र अर्कोको डिस्प्लेसमेन्ट त फरक भइदियो। त फरक भयो भने दे क्यान नट बी कन्सिडर्ड एज अ सिस्टम। त यस्तो बेलामा M1 र M2 लाई अलग अलग क्याल्कुलेसन गर्नुपर्छ। एउटा सिंगल क्याल्कुलेसनले यो प्रब्लम सल्भ हुनेवाला छैन। यति क्लियर? भन त छिटो छिटो। ओके, अब म अर्को इक्जाम्पल लिन्छु। यो इक्जाम्पल हेरेर भन एउटा सिस्टम मान्न पाइन्छ कि पाइँदैन। त मैले अर्को इक्जाम्पल के लिए यहाँनिर, ल यो एउटा पुल्ली छ है। सिलिङबाट पुलीलाई झुन्ड्याइएको छ। ल यो सिलिङ भयो। सिलिङबाट पुलीलाई मैले झुन्ड्याइराखेको छु र पुलीको यतापट्टि एउटा ब्लक छ। यता एउटा ब्लक झुन्ड्याइएको छ र अर्कोपट्टि अर्को ब्लक कुनै झुन्ड्याइएको छ। यसरी यस्तो प्रब्लम पनि आउँछ हामीमा। त्यो प्रब्लम सल्भ गर्नुभन्दा पहिले म रुल्सहरू सिकाइदिन्छु यसको। यो M1 छ, यतातिर M2 छ। ठीक, अब मान दिस M1 इज ग्रेटर देन M2। मैले सपोज गरेको M1 यदि M2 भन्दा ग्रेटर हो भने, त यदि M1 मास हेभियर छ भने स्वाभाविक छ यो तल खस्छ यो एक्सिलरेसनले, र यो चाहिँ माथि जान थाल्छ यो एक्सिलरेसनले है। तब भन 1 सेकेन्डमा M1 मास यदि यस डिस्टेन्स तल खस्यो भने त्यही 1 सेकेन्डमा M2 मास पनि यसै डिस्टेन्स माथि सर्छ। त हेर त, यी दुईटालाई एउटा सिस्टम मान्न पाइन्छ कि पाइँदैन? भन यो दुईटालाई एउटा सिस्टम मान्न पाइन्छ कि पाइँदैन? हेर, M1 मास तल खस्यो ए एक्सिलरेसनले, त M2 मास त्यही बेला माथि जान थाल्यो ए एक्सिलरेसनले। 1 सेकेन्डमा यो यस तल खस्छ, त 1 सेकेन्डमा यो यसै हाइट माथि गइदिन्छ। त ए पनि सेम छ, यस पनि सेम छ। यिनीहरूलाई एउटा सिस्टम मान्न पाइन्छ कि पाइँदैन? छिटो जल्दी। ओके, प्रायले लेख्दैछ एउटा सिस्टम पाइन्छ। एकजनाले लेख्यो पाइँदैन, जसले पाइँदैन लेख्यो उसको करेक्ट एन्सर हो। यु क्यान नट कन्सिडर देम एज अ सिस्टम। यहाँ दुईटाले एउटा सिस्टम मान्न पाइँदैन। हेर, एक्सिलरेसन र डिस्प्लेसमेन्ट भेक्टर फर्ममा इक्वल हुनुपर्छ। यिनीहरूको डाइरेक्सन फरक छ कि छैन? हेर त, एउटाको एक्सिलरेसन तल छ, अर्कोको एक्सिलरेसन माथि छ। त के यिनीहरू भेक्टर फर्ममा इक्वल छन् त? म्याग्निट्युड त मिल्यो,
एउटाको डिस्प्लेसमेन्ट डाउनवर्ड छ त अर्कोको डिस्प्लेसमेन्ट अपवर्ड छ ए र यसको म्याग्निट्युड बराबर छ तर डाइरेक्सन कहाँ सेम छ त एउटा सिस्टममा पर्नको लागि सबै एउटै डाइरेक्सन सो गर्नुपर्छ यहाँ एउटा डाइरेक्सन थियो त्यो एउटा सिस्टममा पर्यो तर यिनीहरूको म्याग्निट्युड सेम भए तापनि एक्सिलरेसन र डिस्प्लेसमेन्टको म्याग्निट्युड सेम भए तापनि डाइरेक्सन फरक छ त डाइरेक्सन फरक छ भने M1 एन्ड M2 ब्लक क्यान नट बी कन्सिडर्ड एज अ सिस्टम M1 र M2 लाई तिमीले एउटा सिंगल सिस्टम मान्न पाउँदैनौ किन डाइरेक्सन फरक छ त्यस्तो बेलामा कसरी प्रब्लमको गर्ने त्यो M1 लाई छुट्टै सल्भ गर्नुपर्छ र M2 लाई छुट्टै सल्भ गर्नुपर्छ अलग अलग अब्जेक्ट मानेरै इक्वेसन निकाल्नुपर्छ ठीक यति बुझ्या हो यति क्लियर भन ओके ल यो कुरो ध्यान देऊ अब म सेकेन्ड रुलमा जान्छु मैले इनफ कुरोहरू बोलिसके सिस्टमको सिलेक्सन कसरी गर्ने मैले धेरै इक्जाम्पलहरूबाट बुझाइसके यसलाई अब सेकेन्ड रुलमा जाउँ सेकेन्ड रुलले के भन्छ ल सेकेन्ड रुलले के भन्छ डाइरेक्सन अफ टेन्सन इज अलवेज अवे फ्रम द सिस्टम डाइरेक्सन अफ टेन्सन डाइरेक्सन of tension is always away from the system away from the system कतिलाई त रोपमा जुन टेन्सन फोर्स हुन्छ त्यसको डाइरेक्सन नै देखाउन आउँदैन त्यसैको लागि यो रुल आयो डाइरेक्सन अफ टेन्सन इज अलवेज अवे फ्रम द सिस्टम टेन्सनको डाइरेक्सन जुन हुन्छ अलवेज सिस्टमबाट अवे देखाउने टेन्सन भनेको रोपमा लाग्ने फोर्सलाई टेन्सन भन्छ कुनै अब्जेक्टलाई तिमीले रोपको हेल्पले तान्दैछौ कुनै अब्जेक्टलाई तिमीले रोपको हेल्पले तान्यो भने रोपमा लाग्ने जुन फोर्स हुन्छ त्यसलाई टेन्सन भन्छ र टेन्सनको डाइरेक्सन कता हुन्छ त अलवेज अवे फ्रम द सिस्टम टेन्सनको डाइरेक्सन अलवेज अवे फ्रम द सिस्टम देखाउने जस्तै म एउटा इक्जाम्पल दिन्छु हेर यो सिलिङ भयो सिलिङबाट एउटा रोपमा मैले एउटा यम मास भएको अब्जेक्ट झुन्ड्याइराखेको छु ठीक त भन यो रोपमा टेन्सन कता होला अप होला कि डाउन होला यो रोपमा टेन्सन कता होला अपवर्ड होला कि डाउनवर्ड होला ओके अप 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 लेख्दै छ ओके लेख्दै जाऊ म हेर्दै छु कमेन्ट सबैको एकजनाले करेक्ट एन्सर दियो अप भन्यो भने गलत हुन्छ अप भन्यो भने गलत हुन्छ किन गलत भयो भने यहाँनिर सिस्टम कसलाई मान्ने मैले केही भनेको छु मैले टेन्सनको डाइरेक्सन कता हो भनेर सोधेको भए तिमीले काउन्टर क्वेसन मलाई सोध्नु पर्थ्यो सर सिस्टम कसलाई मान्ने हो जसलाई सिस्टम मान्ने हो त्योबाट अवे हुन्छ त सिस्टम कसलाई मान्ने त मैले के बोलेकै थिएन अब म भन्छु तिमीलाई यो सिलिङलाई सिस्टम मान यो सिलिङ यो छानालाई सिलिङलाई सिस्टम मान त सिलिङलाई सिस्टम मानिदियो भने यो रोपमा जुन टेन्सनको डाइरेक्सन होला सिलिङतिर हुन्छ कि अवे फ्रम द सिलिङ हुन्छ भन त छिटो लेख अब यो सिलिङलाई सिस्टम मान भन्यो भने सिलिङतिर त कहाँ देखाउन पाइयो त नि अवे फ्रम द सिलिङ हुन्छ अवे फ्रम द सिलिङको मतलब टेन्सनको डाइरेक्सन सिधा तल आयो कि आएन यो किन भयो त हामीले सिस्टम कसलाई मानेको छ सिलिङलाई सिस्टम मानेकोले यस्तो भइदियो अब म भन्छु यो ब्लकलाई सिस्टम मान कसलाई सिस्टम मान ब्लकलाई सिस्टम मान्यो भने टेन्सनको डाइरेक्सन टुवार्ड्स द ब्लक नभएर अवे फ्रम द ब्लक हुन्छ त ब्लक भन्दा अवेको मतलब माथि गयो कि गएन त ब्लकलाई सिस्टम मान्दाखेरि टेन्सनको डाइरेक्सन यो हो सिलिङलाई सिस्टम मान्दाखेरि टेन्सनको डाइरेक्सन यो हो अब घैटोमा घाम लाग्यो तिमीहरूको त टेन्सनको डाइरेक्सन निकाल्नको लागि कसलाई सिस्टम मानेको हो त्यसमा डिपेन्ड गर्छ सिलिङलाई सिस्टम मान्यो त डाउनवर्ड डाइरेक्सनमा टेन्सन छ ब्लकलाई सिस्टम मान्यो त अपवर्ड डाइरेक्सनमा टेन्सन भइदियो गट द पोइन्ट भन छिटो हेर त कति सानो सानो कुरोहरू छ यो कुरोहरू थाहै छैन भने न्युमेरिकल कसरी सल्भ गर्ने ओके अर्को इक्जाम्पल म दिन्छु फेरि यहाँनिर यो होरिजेन्टल सर्फेस यहाँनिर मैले M1 ब्लक राखे यहाँनिर मैले M2 ब्लक राखे ठीक यो दुईटालाई मैले रोप लेख कस्तो रोप भनेको त अलवेज टाइट हुनुपर्छ ल ओके स्पेशल इफेक्टको युज गरौँ है त ल अब भन यो रोपमा टेन्सन कता होला
यो रोपमा टेन्सन कता होला, लेफ्टतिर कि राइटतिर भन। यो रोपमा टेन्सन कता होला, M1 र M2 को बीचमा फसेको जुन रोप छ यो रोपमा टेन्सन कता होला। भन्छ फेरि बीचमा भन्छ, बीचमा भन्यो भने म झापरले हिर्काउँछु फेरि। ओके, धेरैले भन्दैछ इट डिपेन्ड्स अन सिस्टम। कसलाई सिस्टम मान्ने सर, त्यसको बेसिसमा भन्छु। अहिले त म भन्नै सक्दिनँ कता हुन्छ। त मेरा प्यारा स्टुडेन्टहरू, मैले भने M1 लाई सिस्टम मान। कसलाई सिस्टम मान? M1 लाई सिस्टम मान। त अब कता होला रोपमा टेन्सन? M1 लाई सिस्टम मान्यो भने टुवार्ड्स M1 देखाउने कि अवे फ्रम द M1 देखाउने? अवे फ्रम द M1 देखाउनेको मतलब यी टेन्सनको डाइरेक्सन यता। ठीक, त M1 लाई सिस्टम मान्दाखेरि टेन्सन यता भयो। अब म भन्छु M2 लाई सिस्टम मान। कसलाई सिस्टम मान? M2 लाई सिस्टम मान। त M2 लाई सिस्टम मान्यो भने अब टेन्सनको डाइरेक्सन कता देखाउनु पर्यो? M2 बाट अवेको मतलब यता गयो कि गएन? त यो टेन्सन भनेको M2 लाई सिस्टम मान्दाखेरि यो डाइरेक्सन देखाउनु पर्छ। यति बुझ्यो? क्लियर कन्सेप्ट, गुड। अगाडि बढौँ। अब अर्को उदाहरण म लिन्छु फेरि। ल, यति छाप्यो माथिबाट हेर, यो छाप, यो छाप, त्यसपछि यति छाप, त्यसपछि यसलाई पनि छाप। ल ओके, अर्को इक्जाम्पल, नेक्स्ट इक्जाम्पल हेर। नेक्स्ट इक्जाम्पल छ यो एउटा पुल्ली। ठीक, ल यो पुल्लीलाई मैले सिलिङबाट झुन्ड्याएको छु, माथि सिलिङबाट झुन्ड्यायो यो पुल्लीलाई। ल ओके, यो सिलिङ भयो, यहाँबाट मैले झुन्ड्याएँ। अब पुलीको दुईतिर म दुईटा ब्लक झुन्ड्याउँछु। यता एउटा ब्लक मैले झुन्ड्याइदिएँ, यतातिर अर्को ब्लक मैले झुन्ड्याइदिएँ, दुईतिरै है। यतापट्टि वाला ब्लक M1 मासको छ, यतापट्टि भएको ब्लक M2 मासको छ। ल भन, यो जुन भर्टिकल रोप देखिराखेको छ यी दुईटा रोपमा टेन्सनको डाइरेक्सन कता हुन्छ भन? कुन मास ठुलो कुन मास सानो मलाई थाहा छैन। हुन सक्छ M1 इज ग्रेटर देन M2, या हुन सक्छ M2 इज ग्रेटर देन M1, या हुन सक्छ दुईटा बराबर पनि हुन सक्छ। तर मेरो क्वेशन छ यो रोपमा टेन्सन कता, यो रोपमा टेन्सन कता? ओके, अब त यिनीहरू बाटो भइसकेका छ। अब भनिराखेका छैन एन्सर, भनिराखेका छ कसलाई सिस्टम मान्ने, कसलाई सिस्टम मान्ने। भेरी गुड। त मैले भने तिमीहरूलाई यो पुलीलाई सिस्टम मान। कसलाई सिस्टम मान? यो पुलीलाई सिस्टम मान। अब भन दुईटा रोपमा कता टेन्सन हुन्छ? पुलीलाई सिस्टम मान्यो भने टेन्सनको डाइरेक्सन यदि तिमीले यस्तो यस्तो देखायो भने रङ भयो कि भएन? हेर त, जसलाई सिस्टम मान्यो त्यतैतिर त टेन्सन कहाँ देखाउन पाइन्छ त? पुलीलाई सिस्टम मान्यो भने अवे फ्रम द पुलीको मतलब यो रोपमा तल र यो रोपमा पनि तल। ठीक, अब म भन्छु यी दुईटा ब्लकहरूलाई सिस्टम मान। यी दुईटा ब्लकहरूलाई, हालाकि दुईटालाई एउटा सिस्टममा मान्न मिल्दैन, पालै पालो मान्ने हो। तर मैले लेख्दाखेरि यसरी लेखिदिएँ। ल पहिला यो भन, M1 ब्लकलाई सिस्टम मान्यो भने कता हुन्छ? M1 ब्लकलाई सिस्टम मान्यो भने माथि हुन्छ, अवेको मतलब माथि गयो। M2 लाई सिस्टम मान्यो भने अवेको मतलब माथि गयो। त यो टेन्सन भनेको M1 लाई सिस्टम मान्दाखेरिको, यो टेन्सन भनेको M2 लाई सिस्टम मान्दाखेरिको। बुझ्यो? त हेर, यस्तो धेरै क्वेशन्सहरू आउँछ जसमा कुनै क्वेशनमा हामीले ब्लकलाई सिस्टम मानिदियो भने माथि टेन्सन देखाउँछु, तर कुनै क्वेशन्सहरू यस्तो हुन्छ जसमा हामीले पुलीलाई सिस्टम मान्छौँ। पुलीलाई सिस्टम मान्ने बित्तिकै सिधा तल देखाउनु पर्छ टेन्सनको डाइरेक्सन। क्लियर? गट द पोइन्ट? अरे फेरि भन्दैछ डिफरेन्ट मास भयो भने के गर्ने? हेर, कमसे कम मैले बोलेको सेन्टेन्सहरू त राम्ररी सोध। मैले सुरुमै भनिसकेका थिएँ M1 र M2 मा कुन ठुलो कुन सानो त्योसँग मतलब छैन। M1 र M2 बराबर पनि हुन सक्छ, अनइक्वल पनि हुन सक्छ। त्यो माससित के मतलब छ टेन्सनको डाइरेक्सनको लागि? टेन्सनको डाइरेक्सन निकाल्नु छ भने मलाई माससित मतलबै छैन, इक्वल होस् अनइक्वल होस् मलाई मतलब छैन। टेन्सनको त रुल यति मात्र छ, जसलाई सिस्टम मान्यो त्योबाट हो। भयो? टाइम पनि सकिएको रहेछ, जम्मा आज दुईटा रुलसम्म मात्र भयो त। ओके, अझ तीनटा रुल बाँकी छ, थर्ड रुल, फोर्थ रुल, फिफ्थ रुल, त्यो भोलिको क्लासमै सिकाउँछु।
ल यति गर